नमस्ते साथीहरु, आजको यस कमेडी नेपालमा स्वागत गर्न चाहे तपाईँहरूलाई। कमेडी नेपाल च्यानलबाट भिडियो हेर्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई एकमुष्टबाट नमस्ते भन्न चाहे। र आज म तपाईँहरूकोमा छोटो मिठो क्यारिकेचर लिएर आएको छु। क्यारिकेचर कस्तो छ त, नराम्रो भए पनि राम्रै मानेर सुनिदिनु होला। सुरु गर्न चाहे क्यारिकेचर चाहिँ नि, अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीजीबाट मलाई डर शिव लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। नेपालमा मान्छे किन मर्छ, बिष खाएर किन मर्छ भन्ने कुरामा मलाई चट्ठी चाहिएको छ। अब सेवा डेवा म के गर्छु भाइ, कोही झुलेको कोही सुनेपछि कोही बिस साह्रो पर्छ, कोही तिस साह्रो पर्छ, कोही चालिस साह्रो पर्छ यार। तिमी हाम्रो कुरा भएको छ यार, म सत्ताइस पारि सत्र पाँच दिएको छु भने क्या तिमी हावा कुरा गराउँछौ थि भर्खर कुरा खोज्छ यार। यसमा जाने मन भइदिन्छु अब रामबहादुर थापा जट्ठीहरूले पुष्टि गर्छ है, इतिहासमा चाहिने हामीले केपीजीले भन्यौँ तपाईँले राम्रो काम गर्नु हुँदैन भनेर भन्यौँ। अहिले मैले उहाँकै अल्कमल गरिरहेको छु है, त्यसैले तपाईँले पनि भाउ नखोज्नु। नारायण काजी श्रेष्ठ, नारायण काजी श्रेष्ठ भाउ खोज्ने कुरा होइन साथीहरू। छोरामा त गर्ने भा आन्दोलनको रोचानु सुनाइ किन पनि गर्ने भनेको छल गुरु पनि लाग्छ। यसको पछि हुनुहुन्छ माडप नेपाल। वर्तमान प्रवेशसम्म हामीले यस रोल्पा जिल्लालाई ठुलो रोल्पा जिल्लालाई हामीले बिजुली निकाल्नेछौँ। यस रोल्पा जिल्लालाई हामीले संसारमा चिनाउनेछौँ। वर्तमान परिवेशसम्म मैले बोल्नु पर्दैन। यसपछि चाहिँ राम बा राम रामचन्द्र पौडेल होइन अब विशेष गरिकन चाहिँ कुरा के हो भनी चाहिँ भगवान्को चाहिने भयो होइन भने जस्तै अस्ति म चाहिने रोल्पामा आएको होइन, रोल्पामा चाहिने चारैतिर फोहोर रहेछ। अब फोहोर किन रहेछ भने होइन अब जटा कतै हेर अब उता पनि नगरपालिका छ, अब नेपालमा नगरपालिका बनाएकोले नै जनताले सरसफाइ नगरे हो होइन, त्यही भएर अब घरपालिका राखे अब सरसफाइ गर्नु भने हेर्न आएको हुन त पहिले मेरो घाटी नै सरसफाइ गर्नु छ होइन। हजुर नेताको अहिले म यति नै गर्न चाहे। यसपछि म तपाईँहरूलाई लग्दैछु कलाकारहरू नेपालका हास्य व्यङ्गी कलाकारहरूबाट सुरु गर्न चाहे। हास्य कलाकारहरू सुनिल थापा र आफ्नो भान्ज धुमुस भा सुनिल थापाले यता आफ्नो भान्जले थर्काउँछ क्या भाइज भाइज बाउ तिमीलाई थाहा होला यो एसिङलाई एक सय बिस मिनट कता लाग्छ भनेर तिमीलाई केही सम्झनु पर्छ भान्ज। ए भाइज तिमी बेसी नचिकाउने सुन्यौ। यसमा चाहिँ टक्ने बुढा र माग्ने बुढा के माग्ने कि टाक्ने हो के खानलाई नबोलेको ल के हौ झुसे बोल्नु पर्दैन इमान इज्जत इमान इज्जत टेकमा लाएको मान्छे बैसे हौ ल के झुसे के भन्छौ ल के हौ बोल्दै बोल्दैन ल के खानलाई नभने हो यता आउन नाइन्टिन फोर्टिनको कथा सुन्नु छ माग्ने बुढा तेरा तिमीलाई त्यहाँ म्याज नाइन्टिन थर्टिनको कथा सुन्ने छैन हौ ल के हौ के खानलाई नाइन्टिन फोर्टिनको सुन्दिनौ ल के हौ नाइन्टिन फोर्टिनको नसुने नाइन्टिन सिक्सटिनको त सुन्नु ल के
Nanking sinking go ski handle shundin. I tara tin the chan, nanking sinking, nanking hurting the shinel again. Our Christmas I need panera drinking. Ever so be janison, Tunja. Will you puny bad no cat with the titty boy yellow? Middle drinky puny got that great. Kaka, mojito tsumi. Maricha molko bar khauchu gonda bondai yatro ko din goisakyo kahile khauchu maricha molko bar jolai chinta nagarna khaira chuni te maricha molko bar kuti khanche si damla yespachi ta ni bange buda ra aphno chhora ekdume ekdume jolai ke bhayo he yesu pura gara कासका दिले त उनी के पारा बाउ तिम्रो एक दुम सुनले एकलो छुरले पनि घाँस पठा घाँस काट्न पठाउँछु उनी के पारा हो तिम्रो हे एकले छोरा लागि घाँस काटिनन उनी मुले रि सुन त एक दुम सुनले उनी मुले थाहा छैन गाउँ डुल्नु गए आफै काटेर हाल्दियो घाँस यसपछि चाहिँ नि जिग्री र बोले एकछिन यता बोलेले भन्छ ये अम्मा हो शाला वो जीवी वर कूर यहाँ का लाला ये तब तो जीवली बन जाएगा बोले ओवर तो कोलार नहीं रोच्चे मोइचांगले सेट उठाई दिन ओके बोले ये अम्मा हो जीवी वर रोच्चे मोइचांग ओये शमशित नुंचे कूर चुप्लाक आते जो सुलो मौसम बंदा है इन बोले अब हमले चाहिए कई बिजनेस करो के ये अम्मा हो जीवी बरो बिजनेस ही करनी भाई की करो क्या बरो ये बरो और जीवी बरो जिस मामान चिले कोट्रा कोट्रा दूर नंबर धंधा करते हमले तीन नंबर धंधा करते बरो ब्लैक मेरे भाई इस अब जाने खड़का जी रो बोल चुके थे खड़का जी ले बन जाएगे आ आ आ आ आ बोल चुके थे कोटा इन्होंने कम कहा है ये खोला जी अब मुझे नहीं उठा बोला खोला जाना होगा अब मैं समझ ले आ आ आ आ आ कहा है मैं समझ कोटी मान रहा हूँ ये खोला जी अब ये उठा बोला सब बोपी गुलाम ठोके अब गोपी कुरा के भन्दा खेरि तपाईँहरूमा पाटनी खोला जाउँ कि त्यो खोलाएर माछा धेरै मर्छ यसपछि चाहिँ म तपाईँले जनावरतिर लग्दैछु जनावर जनावर क्यारिकेचर जनावरको आवाज सुरु गर्नु चाहे जनावर चाहिँ उसकोबाट सुरु हुन्छ भैँसी अब चाहिने भाले त्यसपछि जाने मोटु पोटलु सायद मोटु पोटलु नहेर्ने कसै हुनुहुन्न होला सायद म मोटु पोटलु गर्न चाहन्छु त्यति त मिलाउन त सक्दैन त्यही पनि हल्का केही प्रयास प्रयास गर्न चाहन्छु सुनिदिने होला यताबाट चिङ्गमले मोटु पोटलु लगाएको छ कि चिङ्गम र मोटु पोटलु भागेको हुन्छ नि अरे पोटलु अरे पोटलु खाली पेट पेटी बाकी बटी ढाई चलती तू इसके सोचो पटलू अरे मोटू सोचना मत जल्दी भागो हमारे पीछे चिंगम शरे अरे भागो खाली पेटी बाकी बटी ढाई चलती पटलू कुछ सोचो आने चाहो अनि ये तार चिंगम ले करो चुके ओय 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 रुक जाओ ओय मोटू मोटू रुक जाओ ओय रुक जाओ चिंगम की कसम हिंदुस्तान की कसम एरिजोन की कसम चिंगम रुक मोटू बोलू रुक जाओ अनि त जोन ले भन्छ जोन बने का दन दन के रोकने के लिए कन मुझे छोड़ो तेसु जनी डॉक्टर जाके
ओए मेरे भाई, मेरे बट्टू, मेरे भाई, ये सब क्यों कर रहे यार? मैंने कर मिस चोर पकड़ने वाली मशीन बनाई यार। उरी पापा, ओए मैंने 20 साल के तोड़ में ये सब मशीन को भी नहीं देखा। हजुर, क्यारिक त यति नै गर्छ है र तपाईहरुलाई हाम्रो कमेन्ट नेपाल च्यानलले सब्सक्राइब गर्नु होला, साथमा बेल आइकन दबाउनु होला। लास्ट समय हेरेर साथ दिनुभएकोमा त्यसलाई तपाईँहरूलाई धन्यवाद गर्न चाहे, धन्यवाद गर्न चाहे। र तपाईँले अझ यस्ता राम्रा राम्रा भिडियोहरू हेर्न मन लागेमा हाम्रो यस कमेडी नेपाल च्यानल सब्सक्राइब गर्नुहोला र साथमा बेल आइकन दबाउनु होला, किनभने हाम्रो नयाँ नयाँ भिडियोहरू तपाईँले छिटो मात्रामा उपस्थिति हुन सक्नेछ। र त्यसैले र कस्तो छ त, राम्रो छ भने लाइक हानिदिनु होला र कस्तो छ कमेन्टमा भनिदिनु होला र मन परेमा आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु होला।